सो हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप सबजना सन्चै हुन्छ होला है। आज चाहिँ फेरि नयाँ भिडियो लिएर आएको छु होइन, जुन चाहिँ अलिक डिफ्रेन्ट हुनेवाला छ होइन। यो चाहिँ लाइक मेरो जिमहरूको रिलेटेड भन्दा अलिकति बाहिर मेरो डिफ्रेन्ट हुन्छ नि। यो चाहिँ एउटा आफ्नो एचिभमेन्ट भनौँ कि एउटा हुन्छ नि एउटा ड्रिम हो के भन्ने होइन। यो चाहिँ होस् मैले आज त्यो लिन खोजिरहेको छु, जुन चाहिँ म एकदम लङ टाइमदेखि नै लिन खोजिरहेको थिएँ होइन, जुन चाहिँ हो फोन होइन। मसँग चाहिँ अहिले यो फोन छ होइन, वान प्लसको। यो चाहिँ मैलेको लगभग 4.5-5 वर्ष चाहिँ भइसक्यो होइन। वान प्लसको मैले 2000 लकडाउनको बेला लिएँ हो होइन। मेरो अर्को फोन चाहिँ ट्याक्कै फुट्या थियो, त्योपछि लिएको थिएँ होइन। त्यो पनि यो त्यो बेला यो मैले एकदम हुन्छ नि 55,000 जस्तोमा पे गरेर किनेको थिएँ। अनि त्यही नै हो, आज चाहिँ अर्को फोन अपडेट गर्ने बेला भयो। यो चाहिँ अपडेट गर्न मन चाहिँ थिएन होइन, अहिले पनि मजाले चलिरहेको छ, केही पनि प्रब्लम चाहिँ केही पनि छैन। यसको लिनुपर्ने कारण चाहिँ के भयो भने, मैले अहिले रिसेन्टली क्यामेरा पनि लिएको थिएँ कि, त्यसबाट फुटेजहरू हालेर एडिट गर्न चाहिँ हुन्छ नि त्यो भिडियो नै सपोर्ट नगर्ने, एकदमै लो क्वालिटीमा खिच्दाखेरि नि भिडियो सपोर्ट नगर्ने। अनि त्यो म चाहिँ फोनहरूमा सानो सानो सर्ट्सहरू बनाउनलाई एडिट गर्न खोज्छु होइन, अनि त्यो भिडियो बनाउने एकदमै ल्याग गरिरहेछ कि। अनि त्यसले गर्दाखेरि चाहिँ अब एउटा अपडेट गर्ने बेला नै भएछ भन्ने मलाई लाग्यो। अनि त्यही नै हो, अब यो चाहिँ मैले लगभग चलाएको 5 वर्ष, लगभग 5 वर्ष भइसक्यो, अनि यसलाई अपग्रेड पनि गरौँ भन्ने सोचेँ। अब यसलाई नै बेच्छु म, अब क्वेरी लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई डिएम गर्न सक्नुहुन्छ होइन, मेरो इन्स्टाग्राममा अर कमेन्टमा नै मेसेज गर्नुहोला। यही नै हो, अब चाहिँ म रेडी भइसकेँ। अब म सिधै फोनहरूको सबै कुराहरू भइसक्यो, आज म लिन जान्छु। जुन चाहिँ हुनेवाला छ स्यामसङको S24 Ultra होइन, तपाईँहरूलाई म देखाउँछु। अब सिधै रेडी भइसकेँ, अब म सिधै त्यहाँ पसलमा गएर के कस्तो हुन्छ प्रोसेस, कति लाग्छ, कसरी लिन लाग्छु, त्यो सबै प्रोसेसहरू तपाईँलाई देखाउँछु है त। अब चाहिँ हामी पसलमा आइसक्यौँ। यो चाहिँ हो पसल, यहाँ चाहिँ अब हामीले फोनहरू सब कन्फर्म गरिसक्यौँ, यहाँनिर डेमोको लागि पनि छ। मैले चाहिँ S24 Ultra 256 GB लिन खोजिरहेको छु होइन। यहाँ चाहिँ एक्सचेन्जहरू पनि सबै हुने रहेछ। अब दाइसँगै इएमआईको प्रोसेसहरू बुझ्छ, मैले चाहिँ आज फोन लिने गरेर नै आइरहेको हो इएमआईमा। दाइले प्रोसेसहरू चाहिँ बुझाइदिनुहुन्छ है त। हेलो सर, नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? एकदम। त तपाईँको यसो भनिदिनु त ल, हजुरलाई इएमआईको प्रोसेसहरू, इएमआईको लागि हजुरलाई इएमआईबाट फोन चाहिने, हामीसँग चाहिँ तपाईँको स्यामसङको यो S24 Ultra भन्ने फोन भयो होइन। हजुर, हजुरलाई चाहिँ सिल प्याक भयो, हजुरलाई टच एन्ड फिलको लागि भनेर हाम्रो चाहिँ टेबलमा कम्पनीले नि सेट राखेको छ। अनि इएमआईमा चाहिँ हजुरलाई हामीसँग के फेसिलिटी छ भने, हजुरसँग काठमाडौँ, भक्तपुर, ललितपुरबाट बनेको नागरिकता छ भने चाहिँ हजुरले लिएर आएर के अरे ओरिजिनल नागरिकता, अनि त्यसपछि 2 फोटो, अनि हजुरले एकजना कोही ग्यारेन्टर उहाँको पनि ओरिजिनल नागरिकता र 2 फोटो लिएर आएर हजुरले 40% डाउन पेमेन्ट गरेर कम्पनीको भ्याडविल इन्सुरेन्स होला, तपाईँलाई आइएमएसको सामान आयो यसमा चाहिँ। अनि यसमा हजुरले के अरे सेट लिएर गइसकेपछि 1 वर्षभित्र हजुरले अब बाई मिस्टेकले अथवा केही भएर झऱ्यो फुट्यो भने पनि कम्पनीलाई हजुरले 5,000 पेमेन्ट गरेपछि चाहिँ कम्पनीले हजुरको डिस्प्ले चाहिँ रिप्लेस गरिदिन्छ कम्पनीले। जस्तो मार्केटमा डिस्प्ले हाल्नु भने चाहिँ हजुरलाई 40,000-45,000 पर्छ मार्केटको नर्मल डिस्प्लेलाई नै, त्यो चाहिँ कम्पनीले हजुरलाई 5,000 कस्ट लिएर गरिदिनु भयो। अनि प्लस पोइन्ट भनेको हजुरलाई 1 वर्ष वारेन्टी हुन्छ। अनि हजुरलाई यसमा सुरुमा हजुरले 40% डाउन पेमेन्ट गर्नुपर्ने भयो, त्यसमा पनि हजुरलाई आज हामीले झुन्डोको कर्भाव कभर ल्याउँछ, त्यो झुन्डोको 1,000 जाने कभर, अनि तपाईँलाई यो ग्लासहरू चाहिँ हामीले हजुरलाई कम्प्लिमेन्ट्री फ्रीमा दिन्छौँ। यो चाहिँ त्यो ओरिजिनल ग्लास पनि आयो, अनि यो कभर पनि आयो। चार्जर चाहिँ हजुरले आफैले अब एक्स्ट्रा कति हुन्छ मिनिमम कस्टमा बाई गर्नुपर्ने हुन्छ हजुरलाई, यो भयो। अनि त्यो लगभग हजुरले 1 घन्टाको टाइम दिनु पऱ्यो त्यो प्रोसेस गर्नलाई चाहिँ। हामीलाई एक्सचेन्जहरू पनि हुन्छ, एक्सचेन्ज हजुरसँग पुरानो फोन छ भने हजुरले बक्स बिल अथवा हजुरले आफ्नो नागरिकता एउटा लिएर आएर एक्सचेन्ज गरेर नयाँ फोन पनि लिएर जानु पाउनु भयो। अनि त्यसपछि तपाईँलाई अब अन्तभन्दा भ्यालुएसन चाहिँ हामीले अलिक बढी नै दिन्छौँ एक्सचेन्जमा, हजुरले बुझेर आउनु भयो पनि एक्सचेन्जलाई चाहिँ फरक परेन। अनि प्लस पोइन्ट भनेको अब तपाईँलाई सेटहरू किन्दाखेरि जेन्युन भ्याडबिलवालै आयो हाम्रोबाट लिँदाखेरि 1 वर्ष वारेन्टी पनि हुने भयो। अनि तपाईँको एक्सचेन्जहरूमा चाहिँ अब सकेसम्म हजुरले बक्स बिल भने राम्रो, यदि भएन भने हजुरको नागरिकताको एउटा फोटोकपी लिएर आइदिनु भयो भने सबैभन्दा बेस्ट भयो। त्यो चाहिँ त्यही त, अब हाम्रो प्रोसेसहरू सब भइसक्यो, मैले नै क्यास पनि रेडी गरिसकेँ। 40% डाउन पेमेन्ट गर्दाखेरि चाहिँ मेरो 74,000 जस्तो आएको छ, अनि मैले चाहिँ अब 1 इयरको लागि गरेको छु हजुरलाई 9,250 रुपियाँ पर्ने आयो। एक्स्ट्रा इन्ट्रेस्टहरू चाहिँ केही पनि लागेन फेरि, इएमआई 0 इन्ट्रेस्टको लागि हो होइन। त्यही हो, मेरो सब प्रोसेस भइसक्यो, भ्याड बिलहरू पनि सब आइसक्यो है। फोन पनि सिल प्याक भइसक्यो, फोन पनि सिल प्याक छ, कभर ग्लास पनि अब रेडी भयो, यसलाई अनबक्सिङ गर्नु, हजुरले अनबक्सिङ गर्नुहुन्छ, क्यास गर्नु हजुर, फोन लिनुहोस् म क्यास गर्छु, यसलाई अनबक्स गरौँ त। बस म ब्लेड दिन्छु है त एउटा भयो पर्दैनस्। के छ पुरै फाइनल्ली, अब चाहिँ टाइम आयो अनबक्स गर्ने। यताबाट
S24 256. यो कुन कलर रे? नेचुरल टाइटेनियम भयो तपाईँको, ग्रे कलर. ग्लासहरू हालेको नि, ग्लासहरू गरिदिनु सबै गर्नु ल. अहिले त हो त यही नै हो. आज चाहिँ मैले फोनहरू कसरी इएमआईमा लिन सकिन्छ, तपाईँले 40% डाउन पेमेन्ट गरेर तपाईँलाई कुनै पनि स्यामसङको फोनहरू लिनु छ भने चाहिँ यहाँ आएर गर्न सक्नुहुन्छ. स्यामसङ, आइफोन, वान प्लस सबै भयो, सबै कुराहरू फोन पाइन्छ. यहाँ आएर दाईलाई, दाईको कन्ट्याक्ट नम्बरहरू म सबै हालिदिन्छु, अनि त्यहाँ गएर आएर तपाईँले बुझ्न सक्नुहुन्छ. ठ्याक्कै यो चाहिँ ताम्रा कार कम्प्लेक्स जाने बाटोनिर छ, ठ्याक्कै उहाँको कन्ट्याक्ट लिएर आयो भने. ब्रदर्स मोबाइल हो भनेर लोकेसन हेर्नुभयो नि अन्त गुगल म्यापमा. अब सिधै अब हामी घरमा गएर अब कुरा गर्छ. सो अब चाहिँ म घर आइपुगिसकेँ होइन. अब यहाँ चाहिँ म चाहिँ कपडाहरू आफ्नो लाएर 35% ट्रेनरको एनवाइएफएको लाएर अब सिधै काममा जान लागिसकेँ. जिज पर्सनल ट्रेनिङ भनौँ न, रेडी हुँदैछ. अलिकति सोचेको भन्दा बढी टाइम लाग्यो, त्यही नै हो. अनि बाहिरै आज भनौँ चिड्डे जस्तो भयो, बाहिरै खाजाहरू खाइयो, त्यो पनि क्लिपहरू सब हालिहाल्छु, हालेको छु होइन. अनि त्यही नै हो. अब मैले फोन चाहिँ भित्र आइसकेँ घरमा है. त यो चाहिँ हो स्यामसङको S24 Ultra है. त यो चाहिँ लेटेस्ट अप आएको भनौँ न, तपाईँहरूलाई थाहा छ त्यसो होला होइन. यो चाहिँ मैले धेरै अगाडिदेखि किन्न खोजिरहेको थिएँ. आइफोन लिउँ कि यसमा मलाई अलिक कन्फ्युज चाहिँ थियो होइन, कुन लिने भनेर चाहिँ मलाई चाहिँ. अनि मेरो अब ल्यापटप चाहिँ विन्डोजको छ कि, अनि त्यसले गर्दाखेरि यो डाटा ट्रान्सफर गर्न चाहिँ अलिकति गाह्रै जस्तो हुने भयो. मैले यसो रिसर्च गर्दा फेरि पनि त्यही भएर चाहिँ मैले स्यामसङै प्रिफर गरेँ. अनि यसको क्वालिटीहरू पनि, क्यामराहरू सबै कुरा राम्रो छ. अनि त्यही नै हो, मैले राम्रो भनौँ न राम्रो डिल पाएँ. जस्ट इएमआईमा लिया हो, अनि पुरै पेमेन्ट गरेको छैन. 40% 74,000 पे गरेँ, अनि बाँकीको चाहिँ मेरो मन्थली इएमआई चाहिँ 9200 हुँदैछ, विच चाहिँ राम्रै हो. अब जसमा चाहिँ इन्ट्रेस्ट पनि जिरो छ होइन. अब मलाई लिने इन्ट्रेस्ट थियो, जसरी नै जम्मा गर्नुभन्दा त्यो पैसा इन्भेस्ट गरेर तिर्न पनि उस्तै कुरा हुन जान्छ क्या. त्यही नै हो. तपाईँलाई चाहिँ म के भन्छु भने, इफ तपाईँहरूलाई एकदम नेसेसरी छ, तपाईँसँग हुन्छ नि चलिरहेछ फोनहरू भने नकिन्दा नि हुन्छ. यो चाहिँ मेरो अपग्रेड गर्नुपर्ने भएर मैले अपग्रेड गरेँ हो, न त मलाई यस्तोहरूमा त्यति उयो नै छैन क्या. मैले चाहिँ यही हो, ग्याजेटहरूमा चाहिँ आफ्नो क्वालिटीहरू कन्टेन्ट दिनको लागि चाहिँ म अपडेट गर्छु. यही हो तपाईँहरूको माया, सपोर्ट र मेरो मेहनतले गर्दा आज यो कुराहरू एचिभ गर्न सकिरहेको छु होइन. यसको लागि चाहिँ म एकदम ग्रेटफुल छु. यही नै हो आज भिडियोमा चाहिँ. आई होप तपाईँहरूलाई राम्रो लाग्यो होला. राम्रो लाग्यो भने चाहिँ मलाई सब्सक्राइब गर्नुहोला, आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला. फेरि यस्तै भिडियो लिएर दामी दामी कन्टेन्ट अब चाहिँ यसमा लिएर आउँछु. त्यतिसम्मको लागि चाहिँ बाई बाई, सी यु इन नेक्स्ट भिडियो.